हेलो साथीहरू, नमस्ते। आज हामी बन्दा एग फ्राई बनाउन गइरहेको छौँ। ला आउनुहोस्, हेरौँ यसको लागि चाहिने सामग्रीहरू। हेर्नुहोस्, यो चाहिँ बन्दाकोपी 200 ग्राम जति छ, खुर्सानी 3टा, प्याज एउटा, हरियो प्याज, यसको ठाउँमा हजुरले धनियाँको पत्ता पनि युज गर्न सक्नुहुन्छ, अनि थिचेको अदुवा र लसुन, अदुवा 1 इन्ची जति छ, अनि लसुन 7 वटा। ल हेरौँ मसलाहरू। जिरा, धनियाँको धुलो, रातो खुर्सानीको धुलो, हल्दी अनि रातो खुर्सानीको धुलो टेस्टको लागि, अनि अन्डा 2टा। हजुरलाई अन्डा धेरै मन पर्छ भने 4 वटा पनि युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मेरो यो कराही चाहिँ तातिसकेको छ। मैले 2 चम्चा तेल हालेँ। अब जिरा हाल्छौँ। अब खुर्सानी हाल्छौँ। प्याज, लसुन र अदुवा थिचेर राखेको, अब यसलाई मिक्स गर्छौँ। आधा मिनट जति भुटेर अब बन्दा हाल्छौँ। आधा मिनट जति भुटेर अब हरियो प्याज पनि हाल्छौँ। यो पनि भुट्ने, लो फ्लेममा 1 मिनट जति भुट्ने। यसलाई हामी लो फ्लेममा भुटिरहेछौँ। हेर्नु साथीहरू, यो 5 मिनट जति छोपेर राखेको थियौँ, अलिकति कलर आइसकेको छ, अलिअलि पाकिसकेको पनि छ। अब हामीले यसमा मसलाहरू हाल्छौँ। यो चाहिँ धनियाँ पाउडर, गोल्डी मसला, हल्दी, रातो खुर्सानी, अब यति हालेर हामी मिक्स गर्छौँ राम्रोसित। हेर्नुहोस्, यो हामीले सबै मसलाहरू हालेर मिक्स गरिसकेका छौँ। अब यसलाई लो फ्लेममा हामीले 3 देखि 4 मिनटसम्म पकाउँछौँ। हेर्नुहोस् साथीहरू, यो 3 मिनट जति भइसकेको छ। अब हामीले 1 मिनट अझै पकाउँछौँ यसलाई। ल हेर्नुहोस्, यो हाम्रो सब्जी पाकिसकेको थियो। अब यसमा तेल हाल्छौँ, सब्जीलाई एक साइड गरेर। 1 चम्चा तेल अनि अन्डा हाल्छौँ। अब अन्डा हामीले चाहिँ 2टा अन्डा हालिरहेछौँ। हजुरहरूले चाहिँ जतिवटा मनपर्छ, 2टा 3टा 4टा जति मनपर्छ त्यति हाल्न सक्नुहुन्छ। अब हामीले यसलाई यही मिक्स गर्छौँ। नुन हाल्छौँ। अब यसलाई भुटेर हामीले भुजरी जस्तै पकाउँछौँ। हेर्नुहोस्, हामीले यो भुटिरहेछौँ। अहिले अझै भुट्न बाँकी नै छ। यसलाई रातो गरी भुट्न पर्छ। हेर्नुहोस्, यो भुटेर चाहिँ रेडी भइसकेको छ, फ्राई भइसक्यो राम्रोसँग। अब हामीले यसलाई बन्दासँग मिक्स गर्छौँ। हेर्नुहोस्, हामीले यसलाई मिक्स गरिरहेको छौँ। हेर्नुहोस् कस्तो मिठो देखिरहेको छ। अब यसलाई हामीले 2 मिनट जति अझै भुट्छौँ, मिक्स गरेर 2टै। हेर्नुहोस्, हाम्रो चाहिँ बन्दा एग फ्राई रेडी भइसकेको छ। अब हामीले यसलाई हजुरहरूलाई सर्भ गरेर देखाउँछौँ। हेर्नुहोस्,
यो हाम्रो बन्दा एग फ्राई रेडी भइसकेको छ। अब यसलाई हजुरहरूले खान सक्नुहुन्छ। यो बन्दा एग फ्राई एकदमै मिठो हुन्छ। अन्डा नमनपर्नेहरूले पनि एकदमै मन पराएर खान सक्नुहुन्छ। तर याद राख्नुहोला, भेजिटेरियनहरूलाई नखुवाउनुहोला। यो भिडियो हेरिदिनु भएकोहरू सबैजनालाई थ्याङ्क यू। आगामी दिनमा फेरि यस्तै यस्तै भिडियो लिएर आउँछु। हेर्नको लागि मेरो च्यानल प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला।